कार्यक्रम प्रेमको सन्देश हेरिरहनुभएका आदरणीय दर्शक मित्रहरूमा म पास्टर राजन न्यौपाने कार्यक्रममा हार्दिक स्वागत गर्दै ख्रिस्टे अभिवादन जय मसीह। यो कार्यक्रम प्रेमको सन्देश टिभी टुडेबाट प्रत्येक आइतबार बिहान 7:30 बजे हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी बाइबलीय सन्देश प्रस्तुत गर्नेछौँ। कार्यक्रम हेरिरहनु भएको पछि कार्यक्रम सम्बन्धी जिज्ञासा तथा प्रतिक्रिया हामीलाई जानकारी गराउनको लागि तपाईले आफ्नो टिभी स्क्रिनमा हाम्रो टेलिफोन नम्बर तथा पत्राचार ठेगाना पाउन सक्नुहुनेछ। आजको बाइबल सन्देशको शीर्षक छ परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ। बाइबलको यूहन्ना 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। बाइबलको यस खण्डमा 4वटा कुराहरू पाउँदछौँ। संसार, परमेश्वरको प्रेम, उहाँको पुत्र येशू ख्रीष्ट र अनन्त जीवनको बारेमा व्याख्या गर्नेछौँ। संसार, बाइबलले संसार भन्नाले यस पृथ्वीमा वास गर्ने मानिसहरूको बारेमा बताउँदछ। परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो। पहिले मानिस आदमले पाप गर्यो र संसारमा पाप आयो। सबै मानिस पापी भए, रोमी 3:23ले भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। हामीले मानिसको अवस्थालाई हेऱ्यौँ भने सम्पूर्ण मानिस पापको कारणले गर्दा समस्यामा छ। समस्या नभएको मानिस पृथ्वीमा कहीँ छैन। बाइबलले भन्छ रोमी 3:23मा, सबै मानिस पापी छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वर धर्मी हुनुहुन्छ र उहाँमा कति पनि पाप छैन, तर मानिस जन्मदा नै पापी छ। माकुराको जालले जेलेर राखेको झिँगा जस्तो अवस्थामा मानिस छ। जसरी माकुराले आफ्नो जाल फिजाएर आहाराको निम्ति ढुकेर बस्छ, त्यसरी नै दुष्ट जो परमेश्वरको विरोधी हो त्यसले आफ्नो पासोमा पार्न आफ्नो जाल फैलाएर बस्छ। माकुरालाई तपाईले हेर्नुभयो भने ऊ आफ्नो जालमा फैलाएर बस्छ। जब एउटा झिँगा त्यो जालमा फस्न पुग्छ अनि माकुराले झिँगाको टाउकोमा विषालु पदार्थ खनाएर त्यो झिँगालाई अन्धो बनाउँछ। झिँगा अन्धो भएपछि झिँगालाई घाइते बनाएर आफ्नो जाल शरीरबाट निकालेर त्यो झिँगालाई आफ्नो बन्धनमा पार्दछ। जब झिँगा पूर्ण रूपमा माकुराको जालमा पर्दछ, अब ऊ भाग्न नसक्ने अवस्थामा हुन्छ। त्यसपछि त्यस झिँगालाई नाशको बाटोमा पुर्याउँछ। यसरी नै पहिलो मानिस आदम र हव्वालाई जसरी शैतानले जालमा पारेर पापमा फसायो, त्यही दिनदेखि नै शैतानले मानिसको शत्रु भएर हर समय मानिसलाई पापमा फसाउँदा खुसी हुन्छ। जसरी त्यो झिँगालाई माकुराले आफ्नो बसमा पारेर त्यसलाई सम्पूर्ण रगत चुसेर नसकुन्जेल त्यसलाई आफ्नो बसमा राखेर मार्दछ, त्यसरी नै शैतानले मानिसहरूलाई दुष्टता, चिन्ता, फिक्री, घमण्डको बन्धनमा राख्छ र आफ्नो पापको पासोबाट उम्कन नसक्ने अवस्थामा पुर्याउँछ अनि मानिसलाई मृत्युको खिल, पापको सामना गर्न नसक्ने बनाएर जसरी त्यो झिँगा निरीह प्राणी भयो, त्यसरी नै मानिसलाई पनि आज शैतानले पापमा फसाएर दुष्टताको बाटोमा अगाडि बढाएको छ। आज हामीले संसारमा हेऱ्यौँ भने मार काट, झगडा, अशान्तिले गर्दा मानिसहरूले असुरक्षाको महसुस गरिरहेका छ। लडाइँ झगडाले प्रशय पाइरहेको छ। मानिसहरू निरीह प्राणी भएर त्यो पापको जालमा शैतानले जकडिरहेको छ। झिँगा एउटा साधारण किरा मात्रै हो, उसको निम्ति मृत्यु नै अन्त्य हो। मानिसको अन्त्य मृत्युमा हुँदैन। अनन्तताको लागि जिउन 2 प्रकारको ठाउँ छ। पहिलो स्वर्ग जहाँ पाप नभएको मानिस बस्छ, अर्को नरकमा भयानक पीडा, अशान्ति र आगो रहन्छ। तर परमेश्वरलाई धन्यवाद होस्, यो संसारमा शैतान मात्रै छैन, तर परमेश्वरले आफ्नो सृष्टि गरेका मानिसहरूलाई माया गर्नुहुन्छ। मानिसहरू शैतानको जालमा परेको कुरा थाहा पाएर मानिसहरूलाई त्यत्तिकै छोड्नु भएन। मानिसलाई प्रेम गरेर आफूसँगै राख्नको लागि मानिस आफूले आफैलाई बचाउन नसक्ने अवस्थामा छुटकारा दिनको लागि उहाँले एउटा उपाय पहिले नै बनाउनु भयो, किनकि उहाँले आफ्नो
सृष्टि गरेको आफ्नै स्वरूपमा बनाउनु भएको मानिस जातिलाई आफैसँग राखेर अनन्त जीवन दिन चाहनुहुन्थ्यो। त्यसैले मानिसहरूको निम्ति परमेश्वरको प्रेम यसैमा देखाउनु भयो कि मानिस पापी छँदै ख्रीष्ट येशू मानिसको लागि मर्नुभयो। रोमी 5:8 पदमा अनुसार हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। हामीलाई पापबाट मुक्त गरी छुटकारा गर्न येशू ख्रीष्टलाई मानिसको मुक्तिदाता हुन पृथ्वीमा मानिसको स्वरूपमा मानिसै भएर एउटा कन्याद्वारा पृथ्वीमा पठाउनु भयो। उहाँले पाप रहित जीवन जिएर सम्पूर्ण मानिसको पापको साटो पाप बलि भएर मर्नुभयो र तेस्रो दिनमा मृत्युबाट बौरी उठी स्वर्गमा जानुभयो। उहाँलाई परमेश्वरले स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार दिनुभयो। तर मानिसहरूलाई धोका दिन डरको मार्गमा डोर्याउन शैतानले सधैँ कोसिस गर्दछ। पहिलो पत्रुस 5:8 पद अनुसार शैतान गर्जने सिंह झैँ कसलाई निलु भनी खोजी चारैतिर घुमिहिँड्छ। माकुराले झिँगालाई जालमा पारे झैँ यस पृथ्वीमा शैतानले मानिसहरूलाई पनि पार्न खोज्दछ। तर शैतानको बन्धनबाट उम्कनको लागि परमेश्वरको योजना ख्रीष्टमाथि हामीले विश्वास गर्यौँ भने परमेश्वरले हामीलाई शैतानको सबै बन्धनबाट छुटकारा दिँदै सधैँभरि आफूसँग राख्नुहुनेछ। हामीले विश्वास गरेर उहाँलाई हाम्रो मुक्तिदाता र उद्धारकर्ता भनी स्वीकार गरेर मात्रै हामी शैतानबाट छुटकारा पाउन सक्छौँ। यूहन्ना 8:36 पदमा येशूले भन्नुभयो, पुत्रले तिमीहरूलाई स्वतन्त्र पारे भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। हामीले येशूमाथि गरेको विश्वासले शैतानको पासोबाट उहाँले हामीलाई मुक्त गर्नुहुन्छ। यसै गरी बाइबलमा हामीले देख्छौँ यूहन्ना 5:1-15 खण्डमा यरुसलेममा एउटा भेडा ढोका नेर 5वटा दलान भएको एउटा जलकुण्ड थियो, जसलाई हिब्रू भाषामा बेत्सेदा भनिन्छ। त्यहाँ अनेकौँ रोगीहरू, अन्धा, लङ्गडा, पक्षघातीहरू बसिरहन्थे। तिनीहरू पानी कतिखेर छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूत बेला बेलामा स्वर्गबाट ओर्लिएर जलकुण्डमा पानी हल्लाइदिन्थे र जो पहिला पानीमा भित्र पस्थ्यो जस्तै रोगग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। तर त्यहाँ वर्षौँदेखि बिरामी भएको एकजना मानिस थियो। ऊ 38 वर्षदेखि शैतानको बन्धनमा थियो। ऊ आफू पक्षघाती भएकोले पानीमा जान नसक्ने थियो। कसैले पनि उसलाई पानीमा लैजाने काम गरेनन्। ऊ एउटा असक्षम, हातखुट्टा नचल्ने र त्यो पोखरीमा पुग्न सक्ने अवस्थामा थिएन। जसरी माथिको कथामा माकुराले झिँगालाई आफ्नो बन्धनमा पारे झैँ, जसरी त्यो 38 वर्षदेखि आशा नभएको निराश भएर शैतानको बन्धनमा थियो, ऊ निको हुन चाहन्थ्यो। तर उसले शैतानको बन्धनमा आफूलाई अशक्त ठान्थ्यो। येशूले त्यो व्यक्ति 38 वर्षदेखि शैतानको बन्धनमा परेको थाहा पाएर येशूले त्यस पक्षघातीलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? तर त्यस रोगीले भन्यो, हजुर, जुन बेला पानी छचल्कन्छ मलाई जलकुण्डमा हालिदिने कोही पनि मानिस छैन। म जाँदा जाँदै अर्को मानिस ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हो र आफ्नो ओछ्यान उठाएर हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान उठाएर हिँड्यो। यस खण्डमा येशूले रोग तथा पक्षघातको बन्धनबाट 38 वर्षदेखि परेको एउटा पक्षघातीलाई निको पार्नुभयो र उसलाई स्वतन्त्र पार्नुभयो। येशूमा पाप क्षमा गर्ने, पापबाट बचाउने र स्वतन्त्र गराउने शक्ति छ। येशूले भन्नुभयो यूहन्ना 14:6 पदमा, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। शैतानबाट छुटकारा दिने, बचाउने र हामीलाई जीवन दिएर स्वर्गमा लैजाने एक मात्रै प्रभु येशू हुनुहुन्छ। यूहन्ना 10:10 येशूले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिमीहरूले जीवन पाओ, त्यो पनि प्रशस्त मात्रामा पाओ भन्ने हेतुले आए। येशू मानिसहरूलाई शैतानको बन्धनबाट छुटकारा दिएर आफूसँग स्वर्गमा मानिसहरूलाई लानको लागि आउनुभएको थियो। दाउदले भजन सङ्ग्रह 124:6 र 7 यसरी भन्दछन्, परमप्रभुको प्रशंसा होस्, जसले हामीलाई तिनीहरूको दाराले फहराउन दिनु भएन। सिकारीको पासोबाट चरा उम्के झैँ हामी फुत्किसकेका छौँ। तिमीहरूको जाल फाट्यो र हामी उम्क्यौँ। जसरी त्यो
झिँगा माकुराको जालमा फँसेको थियो, त्यसै गरी हामी पनि शैतानको जालमा थियौँ। जसरी त्यो पक्षघाती 38 वर्षदेखि निराश भएर कुनै पनि आशा नभएर शैतानको जालमा थियो, उसले येशूलाई भेट्यो र उसको जाल फाट्यो, शैतानको बन्धनहरू फुत्के र ऊ स्वतन्त्र भयो, निको भयो। दाउदले यसै गरी लेखे, शैतानले हामीलाई फसाउन सक्दैन, शैतानले हामीलाई बन्धनमा पार्न सक्दैन। पावलले पहिलो कोरिन्थी 15 अध्यायको 54 पदमा भन्दछन्, जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्नेछ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मानिस तेरो खिल कहाँ, ए मृत्यु तेरो पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुहुन्छ। येशूले हामीलाई पापको बन्धनबाट, मृत्युको बन्धनबाट छुटकारा दिन सारा संसारको पापलाई आफ्नो शरीरमा बोकी मर्नु भयो र शैतानका बन्धनहरूमा परेका मानिसहरूलाई पापबाट छुटकारा दिन सक्नुहुन्छ। उहाँले क्रुसमा मरेर 3 दिनपछि बौरी उठी शैतानलाई जित्नुभयो र आफ्नो प्राण छोड्न लाग्दा येशूले भन्नुभयो, यूहन्ना 19को 30 पदमा भन्नुभयो, अब सिद्धियो, हामीले ख्रिस्टमाथि गरेको विश्वासले शैतानको पासो र जाल फाट्छ, उसले मानिसलाई जकडी राखेको साङ्लाहरू पनि फुत्कनेछ र येशूले कल्वरी क्रुसमा शैतानमाथि विजय पाउनुभयो। पहिलो यूहन्ना 3को 8 पद अनुसार शैतानका कामहरूलाई नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभयो। हामीले उहाँको त्यो विजयमाथि विश्वास गर्यौँ भने हामीले विजय प्राप्त गर्दछौँ। यसै गरी लुका 7 अध्यायको 50 पदमा एउटी पापी स्त्री जो व्यभिचारमा थिए र येशूलाई अत्तर घसेकी थिए, त्यस पापी स्त्रीलाई येशूले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसँग जाऊ। रोमी 3 अध्यायको 10 पदमा कोही पनि धर्मी छैन, एकजना पनि छैन, सबै पापी छन्। समाचारमा हामी हत्या, लुटपाट, झगडा आदि बारेमा सुन्दछौँ। यी सबै कुराहरू पापको कारणले आयो। हामीले बच्चाहरूलाई खराब गर्न सिकाउनु पर्दैन। बाइबलले भन्छ संसारमा सबै मानिस पापी छन्। तर प्रिय मित्र, परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ, कोही पनि नष्ट नभएको चाहनुहुन्छ, परमेश्वरको कृपा गर्नमा धनी हुनुहुन्छ। एफिसी 2 अध्यायको 4 पद। परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4को 8 पद। जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। जो प्रेममा रहन्छ ऊ परमेश्वरमा रहन्छ। पहिलो यूहन्ना 4को 16 अनि परमेश्वर जो प्रेम हामीप्रति छ त्यो प्रेम हामीले जानेको र विश्वास गरेका छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ ऊ परमेश्वरमा रहन्छ अनि परमेश्वर उसमा रहनुहुन्छ। परमेश्वरले पापी संसारलाई अगापे प्रेम अर्थात् बिना शर्तको एकतर्फी प्रेमले प्रेम गर्नुहुन्छ। पहिलो कोरिन्थी 13को 4 देखि 8 सम्म प्रेम खुबै सहन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन, प्रेमले घमण्डले फुलिँदैन, रुखो व्यवहार गर्दैन, आफ्नो भलाइ खोज्दैन, झगडामा रिसाउँदैन, खराबीको हिसाब राख्दैन, अधर्ममा आनन्दित हुँदैन, तर सत्यतामा आनन्दित हुन्छ। त्यसैले सबै कुरा सहन्छ, सबै कुराहरू विश्वास गर्छ, सबै कुराहरू आशा गर्छ, सबै कुराहरूमा धीरज धर्छ। प्रेम कहिले टल्दैन। संसारप्रति आफ्नो प्रेम प्रकट गर्नुभयो र एकमात्र पुत्रलाई पापको सट्टामा मर्न पठाउनुभयो। यसो किन यस संसारमा आउनुभयो? उहाँले के गर्नुभयो र पापको ज्याला तिर्न के चाहिन्छ? हो मित्र, हिब्रू 9को 22ले भन्छ, रगत नबगाई पापको क्षमा हुँदैन। अनि व्यवस्था अनुसार प्राय सबै कुरा रगतद्वारै शुद्ध पारिन्छ अनि रगत नबगाइकन पापको क्षमा हुँदैन। मानिस पापी छ र पापी मानिसको पापको ज्याला निष्कोट रगत चाहिन्छ। त्यो निष्कोट थुमा येशू ख्रिस्ट हुनुहुन्छ। कन्याबाट जन्म, पाप रहित जीवन, सबैको पापको लागि मृत्यु। उहाँले सबै मानिसको पापको ज्याला तिर्नुभयो। व्यवस्था 7को 13ले भन्छ, प्रेमले परमेश्वर तिनीहरूलाई प्रेम गर्नुहुन्छ। व्यवस्था 7को 13ले भन्छ, परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुहुन्छ अनि उहाँले तिनीहरूलाई प्रेम गर्नुहुनेछ।
तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूलाई सङ्ख्यामा बढाउनुहुनेछ। महत्त्वपूर्ण ईश्वरीय स्वभाव नै प्रेम हो। चिनी गुलियो हुन्छ, नुन नुनिलो भए जस्तै परमेश्वर प्रेमिलो हुनुहुन्छ। उहाँको प्रेममा स्वार्थ छैन, निस्वार्थ अनुग्रही कृपालु परमेश्वरको स्वभाव यही हो। उहाँले प्रेमको कारणले उहाँले मानिसको पापको ज्याला तिर्नु येशू ख्रीष्ट एकमात्र जन्माएको पुत्र येशू ख्रीष्ट संसारमा आउनुभयो। किन? परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्थ्यो। मानिस पापी थियो, पापको ज्याला नरक हो, ऊ नष्ट हुन गइरहेको थियो। अनन्त जीवन जब एउटा मानिसले आफ्नो पाप स्वीकार गर्छ, येशू ख्रीष्टले क्रुसमा मेरो लागि गर्नुभयो भन्ने कुरा स्वीकार गर्छ भने ऊ अनन्तसम्म परमेश्वरको परिवारमा जन्मन्छ। उसले नयाँ जीवन र अनन्त जीवन पाउँछ। हो मित्र, त्यो जीवन अनन्तसम्म रहन्छ। येशूले यूहन्ना 10 अध्यायको 28 पदमा भन्नुभयो, अनि म तिमीहरूलाई अनन्त जीवन दिन्छु र तिमीहरू कहिले नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। रोमी 8:38 देखि 39मा, किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतले, न प्रधानताले, न अधिकारले, न अहिलेका कुराले, न पछि आउने कुराले, न उचाइले, न गहिराइले, न कुनै सृष्टिकै कुराले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्ने छैन। तपाईँ पनि पापको बन्धनमा, शैतानको बन्धनमा परेर जीवनमा चिन्ता, फिक्री, डर, तरास, असन्तुष्टि भएर र रोग बिमारले समस्यामा हुनुहुन्छ भने अवश्य तपाईँ नडराउनुहोस्। तपाईँलाई माया गर्न, तपाईँको पीर, मर्का, चिन्ता, समस्या समाधान गर्न आजभन्दा 2000 वर्ष अगाडि ख्रीष्ट येशूले पृथ्वीमा आएर शैतानका बन्धनमा परेका मानिसहरूलाई छुटकारा दिन क्रुसमा पापी मानिसको पापको सट्टामा निष्कोट बलि भएर मरिसक्नु भएको छ। अब केवल तपाईँले उहाँलाई विश्वास गर्नुभयो भने मात्र तपाईँको समस्या समाधान भएर तपाईँ परमेश्वरमा सदा सर्वदा स्वर्गमा हुनुहुन्छ। यदि तपाईँ अहिले नै येशूलाई ग्रहण गर्न चाहनुहुन्छ भने यसरी मसँग यो प्रार्थनालाई दोहोऱ्याउनुहोस्। परमेश्वर पिता, म एउटा पापी मानिस हुँ। तपाईँ पनि पापको बन्धनमा, शैतानको बन्धनमा परेर जीवनमा चिन्ता, फिक्री, डर, त्रास, असन्तुष्टि भएर रोग बिमार र समस्यामा हुनुहुन्छ भने अब तपाईँ नडराउनुहोस्। तपाईँलाई माया गर्ने, तपाईँको पीर, मर्का, चिन्ता र समस्या समाधान गर्न आजभन्दा 2000 वर्ष अगाडि ख्रीष्ट येशू पृथ्वीमा आउनुभई शैतानको बन्धनमा परेका मानिसहरूलाई छुटकारा दिन क्रुसमा पापी मानिसको पापको सट्टामा निष्कोट बलि भएर मरिसक्नु भएको छ। अब केवल तपाईँले उहाँलाई विश्वास गर्नुभयो भने मात्रै तपाईँको समस्या समाधान भएर तपाईँलाई परमेश्वरसँग सदा सर्वदा स्वर्गमा राख्नुहुनेछ। यदि तपाईँले अहिले नै येशूलाई ग्रहण गर्न चाहनुहुन्छ भने यसरी मसँग यो प्रार्थना दोहोऱ्याउनुहोस्। परमेश्वर पिता, म एउटा पापी मानिस हुँ। म आफूले आफैलाई बचाउन सक्दिनँ। तपाईँ मलाई शैतानको बन्धन र पापको ज्यालातिरी बचाउनको लागि कल्भरी क्रुसमा मेरो सट्टामा मरी मलाई बचाउन सक्नुहुन्छ भनी यो प्रार्थना येशूको नाउँमा माग्दछु। आमेन। यो कार्यक्रम प्रेमको सन्देश टिभी टुडेबाट प्रत्येक आइतबार बिहान 7:30 बजे हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामीलाई बाइबलीय सन्देश प्रस्तुत गर्नेछौँ। कार्यक्रम हेरिसक्नु भएपछि कार्यक्रम सम्बन्धी जिज्ञासा तथा प्रतिक्रिया हामीलाई जानकारी गराउनको लागि तपाईँले आफ्नो टिभी स्क्रिनमा हाम्रो टेलिफोन तथा पत्राचार ठेगाना पाउन सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद।